नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल असार 8 गते बुधबार, तदनुसार जुन 22 तारिक सन् 2022 नेपाल सम्बत 1142 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु नलनाम संवत्सर आषाढ कृष्ण पक्षको आज नवमी तिथि उत्तरा भाद्रपदा नक्षत्र सौभाग्य योग तैतिल करण आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ। पहिलो आजको दिन कुनै पनि शुभ कार्य गर्नको लागि आजको दिनलाई एक किसिमले उत्तम मानिएको छ, तर रिक्ता तिथि भएको हुनाले कार्यमा केही विलम्बको योग देखिएको छ। बेलपत्र भने आज टिप्न नहुने दिन हो। आज पृथ्वी माता रजोवती हुने दिन, भूमि रजको दिन भएको हुनाले आज नयाँ काम गर्नको लागि आज अशुभ मानिन्छ। र आजको दिन नयाँ काम नगरी नहुने स्थितिमा भने आजको लागि बिहान 8:00 9:00 समय उत्तम शुभ समय रहेको छ। अशुभ समय 12:30 to 1:30 राहु काल रहनेछ। आज भगवती दुर्गाको दिन रहन गएको छ। नवदुर्गाको दिव्य दिन हो आजको दिन। आज भगवती दुर्गाको शक्तिपीठको दर्शनको विशेष महत्व रहन गएको छ। आज नवमी तिथि, बेलपत्र टिप्न नहुने दिन आज रहन गएको छ। आजको लागि कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आज मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन हो। नयाँ कपडा लगाए लक्ष्मीले वास गर्ने, तेल लगाएदेखि धन लाभ हुने। राज भगवान्लाई नैवेद्यको रूपमा विशेष गरेर मिश्री नवनी घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने दिन हो। आजको दिन विशेष गरेर भगवान्लाई मिठो चिजहरू, गुडहरू, मिठाईहरू अर्पण गर्नु पनि आजको लागि उत्तम शुभ मानिन्छ। आजको लागि विभिन्न महत्त्वपूर्ण जानकारी व्रतबन्ध गर्नको लागि उत्तम शुभ साइत रहेको छ 17 गते। र त्यस्तै सवारी साधन किनबेच गर्नुको लागि उत्तम दिन रहेको छ 8 गते। आजको दिन पनि राम्रो छ भने 10 गते पनि उपयुक्त सुन्दर दिन हो। सर्वार्थ सिद्धि योग 9 गते, 10 गते, 13, 16, 22, 25 र 31 गते सर्वार्थ सिद्धि योग रहेका दिनहरू रहन गएका छन्। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। दुईवटा शिवलिङ्ग राखेर घरमा पूजा गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा अलिकति दौडधुप मेहनत अधिक गर्नुपर्ने देखिएको छ। अलि जोखिम बोलेर काम गर्नुपर्ने ग्रह भएको हुनाले सावधानीपूर्वक काम गर्नुहोला। सानातिना काममा आजको दिन समय खेर जाला। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। वृष राशि, समय यहाँको लागि राम्रो दिन हो। आजको दिन आध्यात्मिक चिन्तनमा मन गहिरिएर जाला। मनमा राम्रा राम्रा भावनाहरू जागृत होलान्। सोचे आँटेका कामहरू पुरा हुने सुखद दिन यहाँको रहनेछ। मिथुन राशि, समय राम्रो छ। सरकारी कर्मचारीका लागि आजको दिन निकै राम्रो हो। र आजको दिन कुनै परीक्षा प्रतिस्पर्धा छ भने तपाईँलाई सफलता मिल्नेछ। समय राम्रो छ, भाग्यले साथ दिनेछ। कर्कट राशि, समय ग्रह स्थिति यहाँको लागि पनि आजको दिन अनुकूल दिन देखिएकै छ, तर काम गर्दा सतर्क भएर काम गर्नु अझै राम्रो हुनेछ। समग्रमा यहाँको दिन आज फलिफाप हुने देखिएको छ। सिंह राशि, समयले आजको दिन तपाईँलाई अलिकति घरभित्रै विविध समस्या देखा पर्ने खालको देखिन्छ। कार्यक्षमतामा केही कमी आउने, घरमा अलिकति कसैले तपाईँ कुखुरा काट्न सक्ने र कोही कोही आज तपाईँप्रति आज केही रिसाउनु पनि सकिने हुनाले सबैसँग मिठो बोलेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि राम्रो दिन छ। चारैतिरबाट राम्रै राम्रा काम बन्लान्। जीवनसाथी वा प्रेमी प्रेमिकासँगको सम्बन्ध सुमधुर बनेर आउला। गर्दै आएका काम पनि अनुकूल हुनेछन्। तुला राशि, समय यहाँको लागि मङ्गलमय दिन हो। समग्रमा सामान्य मेहनत गर्दा पनि राम्रो फल प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउने आजको दिन यहाँको लागि मङ्गलमय शुभ दिन रहेको छ। वृश्चिक राशि, समय ग्रह स्थिति यहाँको लागि अत्यन्त राम्रो दिन हो। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। भाग्यले साथ देला। चौतर्फी उन्नति हुने, प्रगति हुने, सोचे आँटेका काम पुरा हुने खालको सुखद दिन यहाँको देखिएको छ।
धनु राशि समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। सानो तिनो समयले आज समस्याले तपाईँलाई पिरोल्ने खालको छ, ख्याल गरेर काम गर्नुहोला। घर परिवारमा कसैको स्वास्थ्यमा केही खर्चिलो दिन हो, सतर्क भएर काम गर्नु राम्रो हुनेछ। मकर राशि समय राम्रो छ, तपाईँको राम्रो दिन हुनाले राम्रै राम्रा काम बन्लान्, समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। कुम्भ राशि समय राम्रो छ, ज्ञान आर्जनका लागि तपाईँको दिनले आज साथ दिनेछ, चौतर्फी उन्नति प्रगति हुने सुखद दिन यहाँको रहनेछ। मीन राशि आजको ग्रह गोचर राम्रो छ, भौतिक सुख सुविधाहरू बढेर आउला, आज सोचे आँटेका काम पुरा हुने, लक्ष्मी माताको कृपा बर्सिने, सुखदै सुखै सुख मिल्ने शुभ दिन यहाँको रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते बिहिबारको दिन भोलि दशमी तिथि रहेको छ भने भोलि चारै दिशा यात्रा गर्नको लागि उत्तम दिन भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्, भगवान लक्ष्मी नारायणको दिव्य कृपा यहाँहरूलाई बर्सिरहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरी।